हेलो हेलो मामुहरू, के छ खबर? सन्चै हुनुहुन्छ? अनि असोज 26को बेबीहरू चाहिँ कति रहनुभयो त नि? मेरो चाहिँ असोज 26को बेबी यो धेरै चकचके हुनुभएको छ। यो येल्लो कलरको झोलाभित्र चाहिँ सक्स, जुत्ताहरू, रालेहरू थियो। सबै उहाँले चाहिँ निकालेर चाहिँ यसरी खेलाइरहनु भएको छ। हाम्रो बेबी चाहिँ धेरै नै चकचके हुनुहुन्छ। त्यसरी खेलाउँदै हुनुहुन्छ। अनि गर्मी चाहिँ एकदम धेरै बढिरहेको छ। पसिना पनि खलखली आइरहेको छ बेबीलाई। र पनि उहाँ चाहिँ पुरा खेल्न चाहिँ छोड्नु भएको छैन। पुरा उहाँलाई चाहिँ खेलाउने जुत्ता चाहिएको छ। जुत्ता भए नि खेलाउनुहुन्छ। अनि चकचके हुनुहुन्छ, धेरै चकचके। हजुरहरूको बेबीहरू चाहिँ कतिको चकचक गर्नुहुन्छ? सबैजनाले कमेन्टमा लेख्नुहोला। हस् त, अहिलेलाई यति नै।